विभिन्न आयोजना निर्माण बापत सरकारले निर्माण व्यवसायीलाई गर्नुपर्ने भुक्तानी तत्काल गर्न सरकार तयार भएको छ आइतबार दिउँसो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अर्थमन्त्री डाक्टर प्रकाश शरण महत भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल अर्थ सचिव डाक्टर कृष्णहरि पुष्कर भौतिक मन्त्रालयका सचिव केशव कुमार शर्मा सडक विभागका महानिर्देशक सुशील बाबु सहितको छलफलले भुक्तानीको प्रक्रिया तत्काल अगाडि बढाउने निर्णय गरेको हो प्रधानमन्त्रीको सचिवालयका अनुसार छलफलमा प्रधानमन्त्री प्रचण्डले निर्माण व्यवसायलाई गत आर्थिक वर्षमा काम गरे बापत भुक्तानी गर्न बाँकी एक अर्ब बा एकहत्तर करोड र चालु आर्थिक वर्षको अहिलेसम्मको दायित्व छ अर्ब तिस करोड रुपियाँ तत्काल निकासा गर्न अर्थमन्त्रीलाई निर्देशन दिनुभएको छ प्रधानमन्त्रीको निर्देशनपछि भएको छलफलमा अर्थ मन्त्रालयले आइतबार नै भुक्तानीको प्रक्रिया अगाडि बढाउन तयार भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ